यस अवसरमा गाईलाई नुन खुवाउन भक्तजनहरूको बाक्लो उपस्थिति रहन्छ। कार्तिक शुक्ल प्रतिपदालाई गोवर्धन पूजाका रूपमा मनाउने प्रचलन छ। यस अवसरमा आश्रमको प्राङ्गणमा रहेको गोवर्धन पर्वतको पूजा गर्ने र साँडेको पूजा गरी नुन पिठो खुवाउने चलन छ। स्वर्गद्वारी आश्रममा मार्ग शुक्ल पूर्णिमालाई गोष्ठ देवताको पूजाको रूपमा मनाइन्छ। यस अवसरमा पँधेरो, सिद्धथान, गौशाला र धरमपानीमा सिद्धको विशेष पूजा हुन्छ। महाप्रभु विक्रम सम्वत 1997 साल मार्ग शुक्ल चौथीका दिन 81 वर्षको उमेरमा पूर्व स्वघोषित तिथिमा स्वैच्छिक ब्रह्मलीन हुनुभएको थियो। महाप्रभु ब्रह्मलीन हुनुभएको उक्त तिथिको स्मरणमा महाप्रभुको समाधिस्थल गुफाकुटीमा विशेष पूजा आराधना र लघु रुद्री गरिन्छ। यस अवसरमा उपस्थित सम्पूर्ण भक्तजनहरूलाई सेल, पुरी, मालपुवा आदि परिकारको भण्डारा लगाइन्छ। यिनका अतिरिक्त स्वर्गद्वारीमा हिन्दू समाजमा प्रचलित रक्षाबन्धन, तीज, शिवरात्रि आदि धार्मिक पर्वहरू पनि विशेष महत्वका साथ मनाइन्छन्। स्वर्गद्वारी आश्रम परिसरको मध्य भागमा अष्टमण्डलाकार मुख्य महायज्ञशाला रहेको छ। महायज्ञशालाकै उत्तरतिर छेउमा महाप्रभुद्वारा स्थापित शिवालय रहेको छ। त्यसको नजिकमा उत्तरतिर महाप्रभुको समाधि स्थल गुफा मन्दिर छ। यज्ञस्थल परिसरमा महाप्रभुका गुरु सच्चिदानन्द गिरी र अन्य दिवंगत महाराजहरूका समाधि मन्दिरहरू निर्माण गरिएका छन्। स्वर्गद्वारी आश्रम परिसरमा सन्तहरूका आवासका लागि सन्त निवासहरू निर्माण गरिएका छन्। मुख्य मन्दिरको पश्चिमतिर नारायण सरोवर निर्माण गरिएको छ।
स्वर्गद्वारी आश्रम परिसरमा भक्तजनहरूका लागि धर्मशालाहरू निर्माण गरिएका छन्। मन्दिर परिसरमा कार्यालय, भक्तजनहरूका लागि भोजनालय र भण्डार गृहहरू पनि निर्माण गरिएका छन्। विक्रम सम्वत 1952 देखि अखण्ड यज्ञ सञ्चालन भइरहेको स्वर्गद्वारी धाम आश्रम छ, त्यसको अखण्ड यज्ञ त्यहाँ कसरी सञ्चालन भइरहेको छ? प्रभुको प्रताप र भारतीय ग्रामीण जनताहरूको सहयोगबाट सञ्चालन भइराखेको छ। त्यो सब व्यवस्थाको लागि अब खानपिनको व्यवस्था मिलाउनु पर्यो, पूजा यज्ञ सामग्रीको व्यवस्था मिलाउनु पर्यो। यी सब व्यवस्थाको लागि त्यतिकै जनशक्तिको आवश्यकता पर्छ। यो सबैको व्यवस्था कसरी भएको छ र त्यहाँ संलग्न के कस्तो जनशक्ति संलग्न छ? कामदार 100 जना छन्, त्यसैको सहयोगको लागि ब्राह्मण 50-60 जना ब्राह्मण छन्। त्यसपछि 100 जना विद्यार्थी छन्। त्यसपछि त्यहाँ त्यति मात्र नभएर आउने जाने गौ सेवा, ब्राह्मण सेवा, अतिथि सेवा, त्यसपछि अभ्यागत सेवा, दुखी दरिद्री सेवा, त्यसपछि कोही चाहिने अभर परेका खर्च नभएका असहायको सेवा त्यहाँबाट भइरहेको छ। त्यसको लागि बाहिरको काम गर्ने 100 जना कामदार छन्, पढ्ने विद्यार्थी 100 जना छन्। त्यो पूजाआजाको लागि त्यहाँ कामको लागि 50-60 जना ब्राह्मण छन्, पढाउने अध्यापकहरू छन्। तिनीहरू सबै आफ्नो आफ्नो कामको लागि सबै आफ्नो आफ्नो काममा रत भएका छन्। त्यसरी सञ्चालन भएको छ। प्रभु महाराज पछि स्वर्गद्वारी आश्रमको सञ्चालन कसको नेतृत्वमा सञ्चालन भयो? जस्तै अहिले त हजुर होइबक्सिन्छ, यो बीचमा को नेतृत्वमा आउनुभयो, कसरी सञ्चालन? यो प्रभु महाराज पछि प्रभुका जेठा चेला पुजारी महाराज होइबक्स्यो। पुजारी महाराज पछि हाम्रा गुरु महाराज होइबक्स्यो। हाम्रा गुरु महाराजको नाम शङ्करानन्द गिरी हो। त्यसपछि अमरानन्द महाराज होइबक्स्यो। अमरानन्द महाराज पछि सूर्यगिरी महाराज होइबक्स्यो। सूर्यगिरी महाराज पछि अनन्तानन्द महाराज। अनन्तानन्द महाराज पछि केशवानन्द महाराज। केशवानन्द महाराज पछि नर्मदानन्द। नर्मदानन्द पछि रामानन्द पछि नित्यानन्द पछि मेरो। स्वर्गद्वारी धार्मिक धामप्रति नेपाल भारतका जुन भक्तजनहरूको घुइँचो देख्छौँ, त्यो आस्था किन त्यस्तो आस्था? उनीहरूलाई त्यहाँ जो इच्छा गरेर आएर प्रभु महाराजको समाधिमा दर्शन गर्छन्, उनीहरूको सबै इच्छा पूर्ण हुने भएको हुनाले त्यहाँ त्यस्तो आस्था बढेर आएको छ। नेपालमा भन्दा नि अझ बढी भारतका व्यक्तिहरूमा ज्यादै विश्वास र ज्यादै श्रद्धा भएको देखिन्छ। त्यसो भए हुनाले एक दिनमा 50,000सम्म व्यक्ति हुन्छन् त्यहाँ। घोराई बजारदेखि स्वर्गद्वारीसम्म एक लाइन जाने, एक लाइन अन्तबाट गाडीमा आए पनि त्यो घोराईदेखि पैदल जान्छन् यात्रीहरू, त्यो भारतबाट आउने। तिनीहरू एक लाइन जाने, एक लाइन आउने हुन्छ घोराई र स्वर्गद्वारी। उनीहरूलाई अझ नेपाल भन्दा पनि भारतकालाई धेरै आस्था और धेरै विश्वास भएको बुझिन्छ। प्रभु महाराजको जीवनकालमा अनेक अलौकिक लीलाहरू भएको वा प्रभु महाराजमा त्यो शक्ति, अलौकिक शक्ति रहेको हामी सुन्छौँ। र यहाँलाई जानकारी भएसम्म केही प्रभु महाराजसँग सम्बन्धित ती लीलाहरूको बारेमा बताइदिनुहोस्। प्रभु महाराजलाई साक्षात् नारायणकै अवतार मानेका छौँ र उहाँको चेला जो जेठ पुजारी महाराज हुनुहुन्छ उहाँलाई हामीले शेषको अवतार मानेका छौँ। त्यसपछि यस्ता घटनाहरू, उहाँको लीलाहरू उहाँको पालामा अनेकौँ अनगिन्ती छ। त्यो चाहिँ नि त्योभन्दा एउटा दुईटा। एकचोटि के भएछ भने राणाका पालामा प्रभुले सुन बनाउनुहुन्छ भन्ने हल्ला पिटिएछ र राणाहरूले आफ्ना अनुयायी 4-5 जना स्वर्गद्वारी पठाएछन्। पठाएपछि उनीहरू बर्खाभरि बसे, केही देखेनन्। नदेखेपछि एक दिन यज्ञको तिलकपाती गरेर ब्राह्मणहरूलाई सँगसँगै लिएर पर अहिले पादुका भन्छन् त्यो ठाउँमा गइबक्सेछ। गएपछि प्रभुको त्योभन्दा अलिकति माथितिर ठुलो बाँसको बोटमा 2टा बेदुवाहरूलाई
चढ्न पठाइबक्सेछ। एउटो तिमी यता जाऊ यो हाँगामा जाऊ तिमी यो हाँगामा जाऊ भनेर दुईटालाई पठाइबक्स्यो। अलि माथि जाऊ माथि जान भनिबक्स्यो। माथि गए दुईजना बेद्वाहरू गएपछि हल्ला उता बा भनेर भनिबक्स्यो। हल्ला उनीहरूले दुईतिर यता एकपट्टिबाट एउटाले एकपट्टि हल्ला आए। अलि जोडसँग हल्ला भनेर बेहने जोडसँग हल्ला हुँदाखेरि जस्तै पाकेको आँपको बोटमा कसैले नचलाएको आँपको पाकेको बोटमा हल्ला हुँदाखेरि जस्तै आँपका दानाहरू खस्छन् त्यस्तै बरररररररर चाहिँ नि असर्फी झरेछन्। झरेपछि त्यसपछि त्यो सबै बोटुल लगाएर लिएर आएर चाहिँ नि त्यो सबै त्यो च्यादरमा कुम्लो पारेर लिएर आएर चाहिँ त्यो यज्ञमा हवन गरेर प्रभु महाराजले सकिबक्स्यो। त्यसपछि त्यो सुन बनाउनुहुन्छ भनेर त्यो जाँच्न गएका त त्राही भएर अर्को दिन चाहिँ प्रभु महाराजसित हामीले क्षमा पाऊँ भन्दै पाउमा दर्शन गरेर हिँडेका हुन् भन्ने हामीले सुनिएको छ। हजुर एउटा लीला त्यो छ। अर्को चाहिँ त्यहाँ अखण्ड घिर्तधारा हुने ठुलो धार हुने त्यसमा घिउको अभाव भएछ। घिउको अभाव भएपछि प्रभु महाराजले 12, 15, 20, 25 जना बाहुनहरूलाई टिन लिएर जाऊ माडीबाट लिएर आयो भनेर पठाइबक्स्यो। उनीहरूले पानी उबाएर लिएर आएर कराईमा खनाउँदाखेरि त सबै घिउ भयो। एउटा त्यो भयो। अर्को चाहिँ त्यो कोही बाबाहरू हामी बद्रीनारायण दर्शन गर्न जान्छौँ भनेर प्रभु महाराजसँग बिदा हुन गएछन्। जाँदाखेरि आश्रमकै बाबाहरू बिदा हुन गएछन्। गएपछि कहाँ गङ्गोत्तरी जमुनोत्तरी पनि जान्छौँ गुरु महाराज भनेर गङ्गोत्तरीलाई चाहिँ मेरो निम्ता भनिदिनु भनेर भनिबक्सेछ। हस् गुरु महाराज भनेर बिदा भएर जानुभयो महात्माहरू। गएपछि अघि त पैदल जानु पर्थ्यो हरिद्वारदेखि नै। त्यसपछि गङ्गोत्तरी गङ्गोत्तरी केदार बद्री सबै गरेर आउँदा 6 महिना बितेछ। 6 महिना बितेपछि त्यो ठुलो पहिले स्वर्गद्वारीमा आउँदाखेरि जुन बाँझोको फेदमा प्रभु महाराज बसिबक्सेको थियो त्यसैमा प्रभु महाराज बसिबक्सेको छ। आएर बद्रीनारायण गङ्गोत्तरी जमुनोत्तरी गर्ने महात्माहरू फर्केर आउनुभयो। आएर प्रभु महाराज दर्शन गर्नुभयो। गङ्गोत्तरी जमुनोत्तरी बद्री केदार सब गरेर आयौँ गुरु महाराज। गङ्गोत्तरीलाई मेरो निम्ता भनिदेऊ भनेर सोधिबक्स्यो। भनिदिउँ गुरु महाराज भन्दै त्यहीँ बाँझकै बोटबाट गङ्गोत्तरी भन्दै 3 चोटि बजाइबक्सेछ। वरिपरि गौ थियो। एउटा गाईको पेटबाट बाछो चाहिँ बाँ गरेको सुनिम हामीले भन्ने मान्छे पनि हामीले भेटाइयो। अत बाल तपसी महाप्रभु हंसानन्द गिरीद्वारा स्थापित धार्मिक धाम स्वर्गद्वारी धार्मिक, सांस्कृतिक र प्राकृतिक सौन्दर्यले सुशोभित रहेको स्थल हो भन्ने देखिन्छ। विश्व शान्तिको शंखनाद गर्ने यो स्थल भविष्यमा कल्प कल्पसम्म अक्षुण्ण रहनेछ।